सम्माननीय सभामुखज्यू, संसदको यस अधिवेशनको बैठकमा सम्भवतः म पहिलोचोटि यहाँ उभिएर बोल्ने जमर्को गर्दैछु। बैठक समापन हुने, अधिवेशन समापन हुने यो अवसरमा म यही रोस्टरमा उभिएर बोलेको कुरालाई म सम्झिरहेको छु। मैले एउटा कुरा भनेको थिएँ, मेरो देश डुब्न लाग्यो किनारा लगाइदियो, माझे छोके कोही किनारा लगाइदियो, देश डुब्न लाग्यो देशै बचाइदियो। आज पनि विभिन्न ठाउँमा घटिरहेका घटनाहरू, यसप्रति म सम्बन्धित सबै निकायको ध्यान आकर्षित गर्न चाहन्छु। यो प्रश्न उठिरहेको छ प्रत्येक ठाउँमा, त्यो प्रश्न उठिरहेको छ कञ्चनपुरबाट, निर्मला पन्तको ठाउँबाट प्रश्न उठ्ने गर्दछ, रौतहट जिल्लाको चन्द्रपुरबाट जहाँ एसिडले एउटा नानीको सम्झनाको मृत्यु भएको छ, यस्तै यस्तै घटनाहरू, बलात्कारबाट, एसिडबाट, अनेकौँ यस्ता खालका घटनाहरू घटिरहेका छन्। भ्रष्टाचार व्याप्त छ, रोक्ने नियन्त्रण गर्ने कुनै अङ्ग छ कि छैन, कोही अहिलेसम्म गिरफ्तार भएका छन् कि छैनन्, मुद्दा चलिरहेको छ कि छैन, मान्छे हेर्न चाहन्छन् काम, मान्छे हेर्न चाहन्छन् परिणाम, परिणाम दिइसकेपछि अनि बल्ल हाम्रो पनि शिर ठाडो हुने थियो। यो कानले सुन्नुपर्ने थिएन कि जुन जोगी आए पनि कानै चिरेगा, यो स्थितिलाई कसरी परिवर्तन गर्ने? म माननीय मन्त्रीजीहरूको, सरकारको र सबै राज्यका निकायहरूको ध्यान आकर्षित गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म यसपटक एउटा किताब मैले पढ्दै गएको थिएँ, रज गज भन्ने उपन्यास, र त्यो पढ्दा पढ्दै मलाई त यो देशको कहाली लाग्दो अवस्था, हुन त त्यसका सबै तथ्यहरू नै सही छन् जस्तो पनि लाग्दैन, तर अधिकांश अध्ययन गरेर खोज गरेर ल्याइएको जस्तो लाग्यो। राज्यका विभिन्न निकायहरूको भ्रष्ट स्वरूपको त्यसमा उदाङ्गो तस्विर छ। म हाम्रो माननीय मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, मैले पढेको हुनाले भन्न चाहेको हो, अरू पनि त्यस्ता धेरै किताबहरू होलान्, त्यो किताब एकचोटि पढिदिनुहोस्। विभिन्न फैसलाहरूमा जहिले पनि भ्रष्टलाई जिताउने व्यक्तिहरू नै माथि माथि जिल्लामा छन् भने जिल्लाबाट माथि पुनरावेदन, पुनरावेदनबाट माथि सर्वोच्च, यो आउने जुन सिलसिला छ, हिजो शाखा अधिकृत थिए भने त्यहाँबाट माथि उपसचिव, उपसचिवबाट अझ माथि सहसचिव र शीर्ष सचिव हुने यो जुन सिलसिला छ, यो कहिले बन्द हुने? दुनियाँले औलो ठड्याइरहेको भ्रष्टाचारी बनिरहेको व्यक्ति पुरस्कृत भइरहेको हुँदाखेरि हाम्रो शिर निहोरिन्छ, यो कहिले रोकिने? त्यस हुनाले यो अधिवेशनमा यस्ता धेरै कुराहरू पनि उठेका छन्। यो बैठकमा हाम्रो मान्य सभा सांसदज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ। बाटाघाटामा हिँड्दाखेरि झन् बसमा यात्रा गर्नेहरूलाई त कस्तो कान नै थुनेर हिँडो कि जस्तो पनि लाग्दो होला, पैदल हिँड्नेहरूलाई त झन् कस्तो हुँदो होला, कुनै पसलमा पस्दाखेरि पनि के हुँदो होला, के भन्दा होला? त्यस हुनाले कमसेकम जनताले के भन्दछन् भन्ने कुरा प्रतिवाद गर्नका लागि होइन, जवाफ दिनका लागि होइन, रियलाइज गर्ने, कहाँ रह्यो त्रुटि खोज्ने, कहाँ छन् समस्याहरू त्यसलाई पत्तो लगाउने र समाधान गर्ने सङ्कल्प। त्यो आठ, राम्रो काम गर्नुहोस्, मलाई लाग्छ नेकपाको मात्रै होइन, सिङ्गो सदनको समर्थन रहनेछ, सिङ्गो संसदको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको समर्थन रहनेछ, कि नेपाललाई चाहिएको छ सुशासन, नेपाललाई चाहिएको छ भ्रष्टाचार मुक्त प्रशासन, नेपाललाई चाहिएको छ छिटो छरितो काम, नेपाललाई चाहिएको छ गुणस्तरहीन कामहरूको अन्त्य, गुणस्तरयुक्त काम, र जनतालाई चाहिएको छ उनीहरूको समस्याको समाधान। जनताले भनिरहेका छन् गास, बास, आवास,
शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षा चाहियो भनिरहेका छन्। उनीहरू भनिरहेका छन् कि हाम्रो समस्याप्रति संवेदनशील भइदिनु पर्यो भनिरहेका छन्। त्यो संवेदनशीलता चाहिएको छ। देशमाथि राष्ट्रियतामाथि प्रश्न उठिरहेको छ। भौगोलिक अखण्डतामाथि खुलेआम चुनौती दिने गरेको छ। हिजो मैले एउटा भिडियो देखेँ, देखेर म अचम्भित भएँ। त्यो भिडियो हाम्रा मन्त्रीज्यूले देख्नु भएको छ कि छैन थाहा छैन, गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरूलाई थाहा जानकारी हुन्छ कि हुँदैन थाहा छैन, गृह प्रशासन नामको चिज छ कि छैन थाहा छैन। खुलेआम देशलाई टुक्र्याउने अभिव्यक्ति दिने व्यक्तिहरूलाई जोगाउने नेपालका विभिन्न निकायहरू छन्, ती निकायमा बस्ने व्यक्तिहरू कस्ता होलान् जो राष्ट्रद्रोहीहरूलाई पनि त्यत्तिकै छोड दिन्छन्, कुनै कडाई गर्दैनन्। तिनीहरूमा देशभक्तिको भावना, नेपाली भावना देखिँदैन। जसमा नेपाली भावना छैन, देशभक्तिको भावना छैन, त्यो व्यक्तिले नेपाली भएर गौरव गर्नुपर्ने कुनै अर्थ रहँदैन। त्यसो हुनाले चाहे राष्ट्रियतासँग जोडिएका विषय होस्, चाहे जनताको जनजीविकासँग जोडिएको होस्, जनअधिकारका कुरा होस्, म धन्यवाद दिन चाहन्छु सरकारलाई यस मामिलामा पनि। र त्यसको निम्ति सरकार मात्रै धन्यवादको पात्र छैन, पहिलो त धन्यवाद सरकार नै छ, धन्यवादको पात्र सिङ्गो संसद पनि छ, विषयगत सबै समितिहरू पनि छन्, प्रतिपक्ष पनि छ, जसले मौलिक हक सम्बन्धी जति पनि विधेयकहरू छन् ती जम्मै ती 12 यसबाट होस्, 4 राष्ट्रिय सभाबाट उत्पत्ति भएको होस्, 16 विधेयकहरू पारित गरेकोमा म धन्यवाद पनि दिन चाहन्छु। अवश्य पनि राम्रा कुरा पनि भए, राम्रा कामहरू पनि भएका छन्, तदारुकता बेला बखतमा देखाउने पनि गरिएको छ, र आशा पनि छ, किनभने आशा मरिसकेको छैन। यो आशा जनताले अझै पनि भनिरहेका छन् कि अहिलेसम्मका अनुभवको आधारमा अरू पनि सँगको पनि अनुभवहरू लिएर छलफल परामर्श गरेर छलफल गर्ने बानी विकास गरेर सुन्ने बानी विकास गरेर प्रकृतिले 2 कान दिएको छ सुन्ने बढी, यो बानी हुर्काएर धेरैभन्दा धेरैका अनुभवहरू लिएर बटुलेर अनि राम्रो काम गर्नका लागि अग्रति बढ्दाखेरि अवश्य पनि साथ सहयोग प्राप्त हुन्छ भने अपेक्षा पनि गरेर अपेक्षा हुन्छ, साथ पनि दिनुपर्दछ। तब नै अघि बढ्ने मान्छेलाई हौसला पनि हुन्छ, सरकारमा काम गर्ने मान्छेलाई हौसला पनि हुन्छ, अगाडि बढ्नुहोस् हाम्रो पुरा साथ रहन्छ। राम्रो काम गर्नु भएन भने रहँदैन, जताबाट गयो खाली आलोचना, जता गयो खाली विरोध, जता गयो खिसी टिउरी बाहेक केही छैन। यो स्थितिले त पोल्नुपर्ने हो हामी सबैलाई, सम्बन्धित सबैलाई। अब त्यो कति भइरहेको छ थाहा छैन। त्यसो हुनाले त्यो बजेट निर्माणदेखि लिएर अहिलेसम्म कार्यान्वयनसम्मका समग्र कुराहरूको अब सरकारले राम्ररी बसेर समीक्षा गरोस्, अर्कोचोटि अधिवेशनमा आउँदाखेरि एउटा नयाँ ऊर्जाका साथ, नयाँ उत्साह, नयाँ सन्देश दिने हिसाबले, आशा जगाउने हिसाबले, अनुहार सबैको प्रफुल्ल पार्ने हिसाबले, शिर ठाडो हुने हिसाबले, त्यस्तो ढङ्गले विषयवस्तुहरू अगाडि सारोस्, काम राम्रो गर्दै, कामको तरिका कार्य सम्पादन हेर्ने हो भने मैले आफै देखेको छु। एउटा गीत निस्केको छ, साँखुदेखि चावेलको बाटोको बारेमा, साँखुदेखि चावेल तपाईँलाई थाहा छ मान्य सदस्यजीहरू, म त्यही क्षेत्रबाट जितेको सांसद हो, गीतै निकालिदिएको छ। यो बाटोको बेहालको बारेमा दृश्य नै भिडियो नै छ, हिलाम्य छ, धुलाम्य छ, मान्छेको बिजोग छ, गाडीको बेहाल छ। त्यहाँ म आफै 4 मैले अनुगमन गर्न गएँ। ठेकदारहरू अहिलेसम्म पनि काम हुन्छ, जब जुन दिन आउने कुरा हुन्छ राति 5 त्यहाँ गिटीहरू झार्छन्, होइन भने त्यसपछि बेपत्ता र हेर्ने कुनै निकाय हुँदैन। मन्त्री कहाँ हराउने, सचिव कहाँ हराउने, डिजी कहाँ हराउने, इन्जिनियर कहाँ हराउने, र त्यस गरे वापत, त्यस्तो व्यवस्था गरे वापत दण्डित पनि नहुने, सजाय पनि नदिने, स्पष्टीकरण सोध्ने, र तिनीहरू कालो सूचीमा पनि नपर्ने, अनि कालो सूचीमा परेकाले झन् ज्यादा पुरस्कृत हुने। जति कालो सूचीमा पर्नुहोस् त्यति धेरै तपाईँ पुरस्कृत हुनुहोस्, जति अपराध गर्नुहोस् त्यतिकै तपाईँ पुरस्कृत हुँदै जानुहोस्। यस्तो खालको स्थिति देख्दाखेरि दिक्क
लागेर आउँछ. सम्भवतः त्यही कारणले हाम्रो गीतकारले, योगीले यो गीत त्यही कारणले पनि बनाउनु भएको होला. धन्यवाद छ यस्तो गीत बनाएर हामी सबैलाई झकझकाउनु भएकोमा. त्यसो हुनाले वास्तवमा यो देशबाट भ्रष्टाचारलाई उन्मूलन अरू कसैले पनि गर्न सक्दैन, म त देखिरहेको छैन. छैन, यही सरकारमाथि जनताको आशा छ, यही नेपाल कम्युनिस्ट पार्टीको सरकारमाथिको जनताको आशा छ. यो सरकारले राम्रो काम गरोस्, भ्रष्टाचार गर्दिन होइन, नगरेर गरेको छैन भने विश्वास दिलाउन सकोस् र भ्रष्टाचार गरेर दण्डित गर्न सकोस्, सुशासनको प्रत्यावधि दिलाउन सकोस्. छोराछोरी, श्रीमती, पिए, नातेदार, विभिन्न च्यानल लिङ्क मिलाएर अनि घुमाएर, दस्तरीको नाक समातेर घुमाएर यस्तो तरिकाले गर्ने तरिकाहरू कति कहीँ कहीँ छ भने त्यसलाई अन्त्य गर्ने काम गरोस्. त्यसो हुनाले मैले फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय हितको र प्रतिष्ठाको अभिवृद्धि गर्ने कुरामा अनि हाम्रो सार्वसत्ताको रक्षा गर्ने कुरामा, भौगोलिक अखण्डतालाई जोगाउने कुरामा र देशको संवेदनशीलताप्रति अत्यन्तै गम्भीर हुने कुरामा हामी सबै गम्भीर बनौँ. लोकतन्त्र हामीले स्थापित गरेका छौँ, गणतन्त्र आएको छ, यसलाई अझै जनतालाई त्यो हिसाबले अधिकार सम्पन्न बनाउने कुरा गरौँ, काम गरौँ र समाजमा रहेका जति पनि समस्याहरू छन्, विकृति विसङ्गतिहरू छन्, ती सबैलाई हटाउनका लागि निकायवाला सरकारवाला निकायहरूलाई त्यसको निम्ति त्यही हिसाबले क्रियाशील गर्न लगाउने काम पनि गरौँ. यसर्थमा बेरोजगारी, निरक्षरता, अन्त्यदेखि लिएर यी अनेक कामहरूमा लाग्नु जरुरी छ. सामान्य सभामुखज्यू, सुन्नमा आइरहेको छ ब्रिटिस सेनामा नेपाली महिलाहरूलाई भर्ना गर्ने क्रम चल्यो, यो रोकिसकिएको छ भने ठिकै होइन भने योभन्दा लाजको कुरा, शरमको कुराहरू केही पनि हुँदैन. भोलि गएर त्यहाँ नेपाली महिलाको सम्मान हुनेवाला विश्वास छैन हामीलाई. त्यसमा त्यस्तो कुराहरू भएको छैन, बन्द गरौँ न भाइ, भोलि सिलसिला सुरु हुन्छ, भोलि खाडी क्षेत्रले पनि भर्ना सुरु गर्छ त्यो सेनाको नाउँमा, त्यसपछि इन्डियाको सेनामा नेपाली महिलाहरूलाई भर्ना गरेर भोलि हामी सबैको शिर निहुरिने स्थिति बन्न सक्दछ. यस्तो कुराहरू यो विदेशी सेनामा चाहिँ यो जुन ढङ्गले जाने कुराको उहिलेदेखि विरोध हुँदै आएको छ, त्यस्तो कुरामा ध्यान जाओस्, रोक्ने काम होस्. भो पो ब्रिटिस गोर्खाहरूका समस्यालाई हल गर्ने कुराको सन्दर्भमा पनि सरकारको ध्यान आकर्षित गरिएको छ. त्यहाँ अझै गर्नुपर्ने कुराहरू के छन् त्यसमा पनि ध्यान जाओस्. गैर आवासीय नेपालीहरूको समस्याको बारेमा पनि कुराहरू उठेका छन्, त्यसमा पनि सबै सरकारवालाको ध्यान जाओस्. त्यति मात्रै होइन, अहिले समाजका विभिन्न क्षेत्रबाट उठिरहेका कुराहरूलाई पनि तदनुरूप नै, हुन त सबैका आफ्ना आफ्ना स्वार्थ हुँदो रहेछन्, त्यो स्वार्थका कुराहरू कतिसम्म जायज छन् त्यसलाई जायजलाई जायज भन्ने, नाजायज छन् नाजायजलाई नाजायज भन्ने काम हामीले गर्नुपर्दछ. त्यसमा एक्लै सरकारले मात्रै गर्न सक्दैन, अरूको पनि साथ र सहयोग चाहिन्छ, सिङ्गो पार्टीको चाहिन्छ, संसदको चाहिन्छ. त त्यस्तो कुरामा राम्रोको पक्षमा हामी सबैले सङ्कीर्ण घेराभन्दा माथि उठेर चल्नुपर्दछ. अहिले भर्खरै मैले सुने कि निजगढ विमानस्थलको लिखनलाई किन निकै ठुलो चर्चा चलिरहेछ. हुन त मैले सुनेको थिएँ कि नेपाल कम्युनिस्ट पार्टीभित्रैबाट त विरोध भएको छ, विरोधीले त विरोध गर्ने भइहाले, काम राम्रो नगर नदिनका लागि गर्नेछन् त यही हुने भने सुन्दाखेरि होइन, त्यस्तो भन्न खोजेको होइन. यहाँ त राम्रो काम गर्ने आडमा आफ्नो स्वार्थपूर्ति गर्न खोजेको हो कि भनेर मात्रै पो कुरा उठाएको, त्यो पनि सम्भावना छ. राम्रो गर्न खोज्यो त्यहाँभित्र आफ्नो स्वार्थकै पुरा गर्न सकिन्छ. त्यसो हुनाले यस्तो राम्रो काम गर्दाखेरि बात नलाग्ने पनि गरियोस्, नलाग्ने गरी जहाँसम्म बहुत राम्रो सोच विचार गरेर दशकौँदेखि 20 वर्षदेखि खालि अर्को विकल्प विमानस्थल कहाँ बनाउने बारेमा हामीले बहस गऱ्यौँ, आयोगमा कमिस्ट समितिहरू बनायौँ, प्रतिवेदनहरू तयार गऱ्यौँ, मोटा थोप ठेलाहरू तयार भए, तर कहिले पनि निर्णय भएन. त्यो निर्णय गरियो 2067 सालमा म प्रधानमन्त्री हुँदाखेरि र सबै हिसाबले सोच विचार गरेर गरिएको छ, सबभन्दा उपयुक्त ठाउँ पनि छ. तर जम्मै रुखहरू काट्ने कि नकाट्ने, हाम्रो बानी के छ भन्दाखेरि हाम्रो देशमा कुनै निर्माण गर्नु पऱ्यो भने दाढी खौरे जस्तै जम्मै रुख जति सबै सिध्याइदिइहाल्ने, त्यो गलत हो. जति चाहिन्छ त्यतिभन्दा बढी एउटा पनि रुख काट्नु जरुरी छैन. घरै बनाइन्छ भने घरको बिचमा त्यहाँ रुख राख्नुपर्छ. भारतको हिमाचल प्रदेशको सिमलामा तपाईँ जानुभयो भने पाउनुहुन्छ, सारा सहर छ, सहरको घर घरभित्र पर्खालमा पनि रुख छ. हामीले त्यस्तो संस्कार किन नहुर्काउने,
अवश्य पनि कति फिट भनिन्छ 50 फिट भनिन्छ भने 50 फिट भन्दा माथि त्यो साइज घटाइदिउँ 20 फिट कति हुनुपर्छ कतिलाई हटाउनै पर्छ त्यसको विकल्प कहाँ ल्याउने हो त्यो गर्नुपर्छ त्यसो भए मैले पनि बुझ्दाखेरि बाहिर प्रचार भए जस्तो त्यो त्यति रुख काट्ने कुरा होइन रुख यदि हल्ला गरिएको छ त्यति होइन र विकल्पमा कति रुखहरू त्यो रोप्नुपर्ने हो त्यो रोप्ने कुरामा तथासाथ गर्नुपर्छ तर त्यहाँ रोक्ने कुनै पनि काम गर्न दिने नेपालमा कुनै पनि काम गर्न नदिने उद्योग धन्दा खोल्न नदिने नदी नालाको चाहिँ उपयोग गर्न नदिने बिजुली उत्पादन हुन नदिने विमानस्थल बन्न नदिने देशलाई आत्मनिर्भर हुन नदिने यी जम्मै षड्यन्त्रभित्र हामी चाहिँ फस्ने खतरा छ त्यस हुनाले म समेत मन्त्रालयका अधिकारीहरूलाई मन्त्रीज्यूलाई भन्न चाहन्छु कि जुन कुरालाई निर्णय भइसक्यो नेपाली कङ्ग्रेसका प्रधानमन्त्री सुशील कोइरालाको पालामा आनन्द पोखरेल नै मन्त्री हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो प्रधानमन्त्रीसँग मैले लिइसकेको छु विश्वास यो विमानस्थल बन्छ अगाडि बढ्छ त्यसलाई फेरि घुमाइ फिराइकन रोक्ने कुनै पनि षड्यन्त्रमा फस्ने काम सरकार नगरोस् हाम्रो पुरा साथ र सहयोग समर्थन रहनेछ यसर्थमा त्यो विमानस्थल निर्माण गर्ने कुरालाई फास्ट ट्र्याकलाई तीव्र गतिका साथ सम्पन्न गर्ने कुरालाई छोटो समयमा यी कामहरू सम्पन्न गर्ने कुरामा सरकारले ध्यान दियोस् त्यसमा चाहिँ कहीँ कुनै ढिलासुस्ती गर्नेहरूलाई कुनै हालतमा के कानुन बनाउनुपर्छ के नियमावली बनाउनुपर्छ त्यो बनाएर त्यस्ता चाहिँ निर्माण व्यवसायी हुन् ठेकदार हुन् तिनीहरूलाई कसरी पन्छाउनुपर्छ पन्छाउने आँट गर्नुपर्छ कुनै हिसाबले अरू हिसाबले प्रभावित हुने काम नहोस् कालो सूचीमा भएका व्यक्तिहरू संस्थाहरू त्यसलाई त्यही हिसाबले मूल्याङ्कन गरियोस् होइन भने जम्मै ठाउँमा त्यस्तै व्यक्तिले प्रमोसन पाउने प्रमोट हुने संस्था यो देशमा अरू कोही योग्य सक्छ मान्छे छँदै नसके भए जस्तो तिनै व्यक्तिलाई रही रहिकन जिम्मेवारी सुम्पिनुको पछाडिको कारण के भन्ने प्रश्न उठ्यो भने जवाब के दिने जवाब केही पनि छैन त्यसो हुनाले मान्छे भन्न थाल्यो कतै त्यस्तैको को अब बिगबिगी हुने त होइन त्यसो हुनाले सरकार यसमा सतर्क बनोस् र मुलुकमा एउटा सिस्टममा विधिमा थितिमा लिएर जाने काममा अग्रसरता ल्याओस् विधि कसरी स्थापित गर्ने सिस्टममा परिपाटीमा कसरी मुलुकलाई लिएर जाने व्यक्तिको मूल्याङ्कन कसरी गर्ने पारदर्शी तरिका कसरी अवलम्बन गर्ने र सबै क्षेत्रमा योग्य सक्षम स्वच्छ छवि भएका इमान्दार निष्ठावान र देशभक्त र पवित्र भावना भएका व्यक्तिहरूलाई हामीले सबै क्षेत्रहरूमा कसरी हुर्किनका लागि प्रोत्साहित गर्ने विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा आकर्षित गर्ने कसरी उनीहरूसँग भएको सिप उनीहरूसँग भएको ज्ञान उनीसँग भएको पुँजी उनीसँग भएको सम्बन्ध त्यो सम्बन्धको माध्यमबाट नेपालमा लगानी भित्र्याउनेदेखि लिएर नेपालको विकासको काममा चाहिँ उपयोग गर्ने कुराहरूमा हाम्रो ध्यान कसरी जाने यी सबै कुराहरूमा हाम्रो ध्यान जानु पनि जरुरी छ त्यसो हुनाले नेपाली समाजका असल व्यक्तिहरू समाजको विकासको निम्ति लागिपरेका त्यस्ता असल व्यक्तिहरू सबैको योग्यता क्षमताको पहिचान गरेर राम्रा मान्छेहरू सबै ठाउँमा नियुक्त गरेर अघि बढ्ने कुरामा ध्यान जानु जरुरी छ अवश्य अहिले एउटा मौका आएको छ जनताले विश्वास गरेका छन् दुई तिहाई बहुमत हासिल गरेको सरकार छ अब यो सरकारसँग अरू भन्ने कुनै पनि ठाउँ भागे छैन त्यसो हुनाले यस्तो यो अवस्थाभित्र राम्रो काम गर्दाखेरि सबैले स्याबास भन्छन् राम्रो गर्यो भन्छन् मलाई लाग्दैन कि हाम्रो प्रतिपक्षले पनि चाहिँ त्यो नराम्रो भन्ला किनभने देशको इज्जत बढ्दाखेरि प्रतिपक्षका नेताको पनि इज्जतै बढ्छ देशको इज्जत घट्दाखेरि प्रतिपक्षका नेताको पनि इज्जत घट्छ कुनै ठाउँमा जानु पर्दाखेरि त्यसो हुनाले पनि मनमा त भित्रभित्रै होला भोलि मेरो हाम्रो मौका नपाइएला भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ तर त्यस्तो ठोस्नु हुँदैन सानो दायरामा चित्त राखेर चल्न पनि हुँदैन हाम्रो दृष्टिकोण फरक खेल्नुपर्छ र रचनात्मक प्रतिपक्षले रचनात्मक भूमिका खेल्ने हिसाबले पनि सोच्नु पर्दछ कि त्यहाँबाट आएका कुराहरू उचित छन् जायज छन् उपयुक्त छन् भन्दालाई पनि ग्रहण गर्ने काम गर्नुपर्छ त्यस हुनाले मैले भन्न खोजेको कुरा के भने देशकै अवस्थाको बारेमा हो जनताकै पिटमार्काको बारेमा हो स्वदेशमा या विदेशमा सुनिएका कुराहरू देखिएका कुराहरू भन्ने गरेका कुराहरू यो समाज सम्बद्ध सदन समक्ष पुरा मैले राखेन उचित ठानेको कुरा पनि हो अवश्य पनि यसले कतिपय कामहरूको अग्रसरता लिएको पनि छ अघि मैले विधेयकको कुरा गरेँ राम्रा कुराहरू सबै अगाडि बढाउने काम गर्नुहोस् कानुन नै भएन भने केही पनि गर्न सकिँदैन कानुन मात्रै बनाएर पनि पुग्दैन निर्देशिकाहरूको आवश्यकता पर्छ विनियमहरूको आवश्यकता पर्छ ती सबै चिजहरू पनि फटाफट बनाउने कुरा पनि गर्नुपर्छ खालि विधि विधान भएर मात्रै पुग्दैन
राम्रो संरचना पनि हुनुपर्दछ। संरचना भएर मात्रै हुँदैन, उपयुक्त योग्य मान्छे पनि हुनुपर्दछ। उपयुक्त योग्य मान्छेको छनौट हुन सकेन भने अनि त्यसपछि फेरि सबै कामको कुनै पनि अर्थ रहँदैन। त्यसो हुनाले गर्ने कामहरू फटाफट होस्। राजदूतहरू खाली छन्, नियुक्ति हुन सकिरहेको छैन। विभिन्न संवैधानिक निकायहरू रिक्त छन्, नियुक्ति हुन सकिरहेको छैन। त्यही सबै कुराहरूको निम्ति बरु छिटो छरितो ढङ्गले कसरी गर्न सकिन्छ त्यसको उपायहरू खोज्ने, व्यापक छलफलहरू सञ्चालन गर्ने, मान्छेहरूको विगतदेखि आजसम्मको पुरै इतिहासको बारेमा जानकारी प्राप्त गर्ने स्रोतहरू जम्मै खोज्ने, यी सबै तरिकाहरू अपनाउन सकिन्छ। अब हामी अनुभवहीन छैनौँ, हामीसँग अनुभवीहरूको ठुलो पङ्क्ति छ यो देशमा। धेरै मान्छेहरू मन्त्री भइसकेका छन्, प्रधानमन्त्री उपप्रधानमन्त्री भइसकेका छन्। त्यसो हुनाले सबैसँग परामर्श गर्ने, अधिकांशसँग पनि परामर्श गर्ने, आवश्यक भएकासँग परामर्श गर्ने तरिकाहरू अवलम्बन गरेर यो मुलुकको लागि बढाउने काममा यो सरकार अगाडि बढ्न सकोस्। सरकारको पनि अब सफलताको कामना समेत गर्दै र फेरि पनि म हाम्रो यस बैठक समक्ष नेपालीहरूको महान चाड आउँदैछ, दसैँ, बडा दसैँ, तिहार, छठ, नुदेया भिन्तुना लगायतका अनेक मुस्लिमहरूको जनजातिहरूका चाडपर्वहरू छन्। ती सबैप्रति म सबैलाई हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु। नेपालीहरूले महँगी अभाव र त्यस्तै बिजोगमा जिन्दगी बिताउन नपरोस्, आनन्दका साथ उनीहरूले चाडपर्वहरू मनाउन् र जुन सरकारले तय गरेको छ नारा सुखी नेपाली समृद्ध नेपाल, यो सुखी नेपाली समृद्ध नेपालको नारा व्यवहारमा सार्थक बनाउने ढङ्गले काम अगाडि बढोस्, बढाउन सकोस्। यिनै शुभकामनाका केही कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। माननीय श्री विजय कुमार।